काम टन्नै रहेछ यो अनि पो म बेला बेला निस्के गरे यही त हो नि बाबु एकछिन गऱ्यो है हेर्नु यहाँ हेर्नु टिपी हेर्नु बाबुले कति कहिले पाक्छ यो आन्टी साउन लाग्यो साउनको अन्त्य साउनको अन्त्यमा पाक्छ है अङ्गुर टाइट भएको हुन्छ यसलाई टाइट हेर्नु छाम्नु न यहाँ टाइट खोक्लो पार्नलाई यो खोल्नु पर्ने हुन्छ यसरी यो टाइट भएमा आज नि टिप्न माया लाग्छ हामीलाई हजुर टिप्न माया लाग्छ बुर गर्छ यो खोल्दाखेरि चाहिँ ठुलो हुने रहेछ त्यो हो ठुलो हुने रे बढ्न दिने टाइट भएपछि बढ्न दिने ठुलो हुन्छ अब हाम्रो अर्ग्यानिक हो नि त पुरै यो औषधि हालेको पुरा भिटामिन यो पात कालो हुने भिटामिन हाल्छ पात पहल भयो नि रोग लाग्छ भन्छ यो जम्मा यहाँको यसरी पारिदिने मार्केट जानु नदिने यो 15वटा भन्दा मार्केट जानु नदिने सिगाएर पुरै जाने भइसक्यो म यो अङ्गुर फार्म दहचोक काठमाडौँ दहचोक अवस्थित कोरियन ग्रेस फार्मको अङ्गुर यो युट्युबमा राख्नु पर्यो सबैजनाले हेर्छन् नि फल यस्तो फल्याएर छ